हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली स्यामसङले आफ्नो चाहिँ 2020 को मोबाइललाई चाहिँ उनले चाहिँ रिलन्च गरेको छ, जुन चाहिँ स्यामसङ ग्यालेक्सी M21 2021 एडिसनलाई चाहिँ अलरेडी नै इन्डियन बजारमा चाहिँ लन्च गरेको छ। यस्तो पनि रुमर्स आएको छ यो मोबाइललाई हामीले चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। लेस अब हामीले हेरौँ कि यसका कन्फिगरेसनहरू के छन् र नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कति हुने सम्भावना रहेको छ र कहिले हामीले चाहिँ नेपाली बजारमा चाहिँ स्यामसङको यो चाहिँ स्यामसङ ग्यालेक्सी M21 2021 एडिसनलाई चाहिँ देख्न सक्नेछौँ। स्यामसङको चाहिँ यो नयाँ मोबाइल रहेको छ स्यामसङ ग्यालेक्सी M21 अनि 2021 एडिसनको चाहिँ हामीले डिजाइन उसको बारेमा कुरा गर्न चाहिँ पहिलाभन्दा पछाडिको डिजाइन चाहिँ हल्का डिफ्रेन्ट रहेको छ। तपाईले चाहिँ तीनवटा क्यामेराहरू देख्न सक्नुहुन्छ, साथमा चाहिँ 48 मेगापिक्सलको चाहिँ यसमा चाहिँ मेन क्यामेरा रहेको छ। क्यामेराहरुमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ लिएर आएको छ। यसको साथसाथै हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.4 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले रहेको छ चाहिँ HD प्लसको चाहिँ तपाईले चाहिँ रेजुलेसन देख्न हुनेछ। अब प्रोसेसरकै कुरा गर्ने भने चाहिँ सेम हो, एक्जाइनोसको चाहिँ फेभरेट प्रोसेसर भन्छु म चाहिँ 9611 कै प्रोसेसर रहेको छ र चाहिँ मोबाइललाई हामीले चाहिँ दुईवटा भेरिएन्टमा देखेका छौँ, जुन चाहिँ 4GB र 6GB को र्याम रहेको छ भने 64 128GB को स्टोरेज रहेको छ। यदि हामीले स्टोरेजकै कुरा गर्यो भने UFS 2.1 को रहेको छ र तपाईँ बजेको क्यामेराको स्पेशल चाहिँ क्यामेरा चाहिँ डिफ्रेन्ट बनाएको छ। यदि यिनीहरूको चाहिँ मेन क्यामेराको चाहिँ हामीले कुरा गर्यो भने चाहिँ 48 मेगापिक्सलको चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेराको जुन चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ र 5 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ चाहिँ 2 मेगापिक्सल वाला चाहिँ यहाँ छैन, जुन चाहिँ हामीले चाहिँ कहिले पनि युज गर्दैनौँ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ सेल्फी क्यामेराकै कुरा गर्ने भने चाहिँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। इन्फिनिटी U डिस्प्ले चाहिँ हामीले देख्न सक्नेछौँ। यसमा पनि उनीहरूले चाहिँ रेगुलर र नम्बर सेन्सर युज गरेका छन्। अब चाहिँ जति पनि फोटोहरू हुन्छ त्यो AI टेक्नोलोजी युज गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूको फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ र बेस्ट पार्ट हुन्छ ब्याट्री, जुन चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। 6000 mAh को चाहिँ ब्याट्रीलाई तपाईँले चाहिँ यसमा देख्नुहुनेछ। यसको साथसाथ चार्जिङ एडेप्टरको चाहिँ हामीले कुरा गर्ने सेम नै हो, तपाईँ थाहा नै छ स्यामसङको चाहिँ यो मोबाइल चाहिँ 25 वाटको चाहिँ चार्जिङ एडेप्टरलाई सपोर्ट गर्छ। तर चाहिँ स्यामसङले हामीलाई चाहिँ 15 वाटको चाहिँ चार्जिङ एडेप्टर चाहिँ डब्बाभित्र दिएको छ। त्यो चाहिँ अब त्यही हो, त्यस्तै गरिरहेको स्यामसङले किन सायद होइन कोस्ट कन्ट्रोल गर्नको लागि होला। मेन कुरा हुन्छ कि यिनीहरूको चाहिँ प्राइसहरू चाहिँ इन्डियन बजारको हिसाबले हेर्ने चाहिँ प्राइसहरू चाहिँ एकदमै राम्रो रहेको छ र सायद चाहिँ हामी चाहिँ यही प्राइसमा चाहिँ नेपाली बजार पनि देख्न सक्नेछौँ। जस्तै चाहिँ स्यामसङ ग्यालेक्सी F22 पनि नेपाली बजारमा चाहिँ एकदमै राम्रो प्राइसमा आएको छ भनेपछि अब हामीले हेरौँ चाहिँ यो चाहिँ M21 2021 एडिसन चाहिँ के कति प्राइसमा चाहिँ आउँछ। यदि हामीले प्राइसकै कुरा गर्ने हो र स्यामसङले आफ्नो यो मोबाइल चाहिँ नेपाली बजारमा लन्च गर्यो भने 4GB र 64GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 20,000 सम्म चाहिँ हुने सम्भावना रहेको छ। चाहिँ बढी गयो भने 20,500 भन्दा धेरै चाहिँ जाँदैन जस्तो मलाई लागिरहेको छ। यसको साथसाथ जुन यिनीहरूको हाई भेरिएन्स रहेको छ 6GB र 128GB स्टोरेजको प्राइसको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ 22 देखि लिएर चाहिँ 24,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ हुने सम्भावना रहेको छ। किनकि इन्डियन बजारमा उनीहरूले चाहिँ 15,000 14,479 सम्म चाहिँ लन्च गरेको छ र यिनीहरूको जुन स्टार्टिङ भेरिएन्स रहेको छ यसको प्राइस चाहिँ इन्डियन बजारमा चाहिँ 12,500 मा चाहिँ लन्च गरेको छ। चाहिँ इन्डियामा चाहिँ एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। होपफुली सायद चाहिँ हामी चाहिँ यो मोबाइल नेपाली बजारमा पनि राम्रो र होइन यही प्राइसमा चाहिँ देख्न सक्नेछौँ। यदि हामीले चाहिँ स्यामसङ ग्यालेक्सी M21 2021 एडिसनको चाहिँ एभाइलेबिलिटीको कुरा गर्ने चाहिँ यस्तै रुमर्सहरू मात्र आएको छ कि छिटै नै नेपाली बजारमा लन्च हुन्छ। सायद चाहिँ हामी चाहिँ अगस्त महिनामा चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ र तपाईँलाई थाहा नै छ स्यामसङले आफ्नो मोबाइलहरूलाई पनि छिटै नै नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ गरेको छ। र तपाईहरु चाहिँ स्यामसङ ग्यालेक्सी M21 2021 एडिसनको मोबाइलको जुन कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो र नेपाली बजारमा यसको प्राइस चाहिँ के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोस्।